बुढो हजुर जम सुत्न कस्तो निन्द्रा लाग्दैन तपाईँलाई के गर्नु बुढी अब खाना खाइदिनु खाना खाइसक्यो कस्तो निन्द्रा लागेर नि बुढो काम त गर्नु पर्यो नि बुढी अब किनभने मेरो काम होइन सबको काम अनि हो। हजुर यतिखेरसम्म दुःख गर्दाखेरि चाहिँ होइन काम गर्दाखेरि चाहिँ मलाई नि कस्तो निन्द्रा लागि आँखामा चाहिँ निन्द्रा लाग्ने होइन मनमा चाहिँ नलाग्ने क्या त्यस्तो हुन्छ तिमीहरू। मनमा शान्ति नहुँदो रहेछ क्या मेरो बुढो के गरिरह के एकैछिन गरिराख्नु भयो होला मलाई त निन्द्रा लाग्यो म त सुतेँ म त सुत्यो भने मेरो बुढालाई बिचार सुत्न पाउनुहुन्न नि त कामले अनि मनमा पिर हुने रहेछ अनि त्यही भएर कारखाना आएको के गर्नु बुढी अब काम त गर्नु परेको साउको काम हो आफ्नो काम होइन मनमा नि छोडेर हिँड्नलाई होइन बुढी भोलि पर्सि अब भगवान्ले साथ दियो भने मेरो पनि होला हाम्रो पनि होला। हो नि अहिले त्यही छ बुढी अब यति यो दुइटा हो अब यो दुइटा एपिसोड गरेर भित्र मिसिन हाल्दैछु अनि आनन्दले सुत्ने हो बुढी अनि भोलि बिहान 6 बजे उठाउ ल बुढी मेरो काम चाहिँ आज कति म बिहान 6 बजेबाट अहिलेसम्म काम गरेको छु बुढी कति बजी अहिले कति बजी बुढी अहिले 10:30 10:30 10:30 10:30 भइसक्यो बिहान 6 बजीबाट काम गरेँ बुढी ज्यानलाई रेस्ट गर्नु है ज्यानलाई रेस्ट अब रेस्ट नै छ नि बुढी अब खाना खाने टाइममा यसो एकछिन रेस्ट गरेकै छ अनि अरू के चाहियो यस्तै हो काम त गर्नु पऱ्यो नि बुढी अब काम गर्नुको लागि अब यस्तो गरेर होइन अब के भने काम नगरे पनि तिमीलाई पाल्नु पऱ्यो छोरीलाई पाल्नु पऱ्यो आफ्नो बाआमालाई पाल्नु पऱ्यो आफू पालिदिनु पऱ्यो हो नि कि विदेशतिर जाम त कहाँ म त पठाउँदिनँ विदेशतिर त विदेश पनि नपठाउने भन्छ